कञ्चनपुरकी निर्मला पन्तको हत्या र पत्ता लगाउन माग गर्दै नेपाली कङ्ग्रेसद्वारा सदन अवरुद्ध दफावार छलफलपछि 5वटा विधेयक प्रतिवेदन सहित पेश हुँदै दलीय प्रतिबद्धता पूरा गर्न मात्र पूरक बजेट ल्याउन नसक्ने अर्थ मन्त्रालयको स्पष्टोक्ति, चालु बजेट कार्यान्वयन नै पहिलो प्राथमिकतामा रहेको भनाई। म्यानमारमा थुनामा रहेका रोइटर्सका पत्रकारको अभिव्यक्ति स्वतन्त्रता हनन नभएको मानवाधिकारवादी नेत्री सुकीको भनाई। र साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलसम्म पुग्न सफल नेपाली टोली आज स्वदेश फर्कियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको हत्या र पत्ता लगाउन नसकेको भन्दै संसद बैठक अवरुद्ध गरेको छ। 3वटा विषयगत समितिले मौलिक हक सम्बन्धित महत्वपूर्ण 5वटा विधेयक प्रतिवेदन सहित पेश गर्ने कार्यसूचीसहित बोलाइएको बैठकको सुरुमै कङ्ग्रेस सांसदले बैठक अवरुद्ध पारेका थिए। कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले निर्मला हत्याबारे सरकारको जवाफ नआएसम्म सदन चलन नदिने बताउनुभयो। प्रहरी प्रशासन आफै अपराधी संरक्षणमा लागेको अभाव मिलेको भन्दै उहाँले सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गर्नुभयो। यस्तै कङ्ग्रेसले खोज तलास साप्ताहिकका प्रधान सम्पादक राजु बस्नेतको पक्राउ र तरुण दलका रोल्पा नगरपालिका अध्यक्ष रोहित पुनको हत्याबारे सरकारको जवाफ मागेका थिए। लगत्तै सभामुख कृष्ण बहादुर महराले निर्मला हत्याबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो। कङ्ग्रेस सांसदको अवरोधपछि 10 मिनटका लागि स्थगित बैठक केही बेरअघि सुरु भएको छ। बैठकमा सरकारका तर्फबाट कानून तथा न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले कङ्ग्रेसले उठाएका 3वटै विषयमाथि भोलिको संसद बैठकमा सम्बन्धित मन्त्रीले जवाफ दिने प्रतिबद्धता जनाउनु भएपछि बैठक सुरु भएको हो। जवाफमा सरकारी स्तरबाट गठन भएको उच्चस्तरीय छानबिन आयोगले प्रतिवेदन बुझाए लगत्तै सरकारले कारबाही अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। यसैबीच प्रतिनिधि सभामा आज विभिन्न 3वटा विषयगत समितिले दफावार छलफलपछि 5वटा विधेयक प्रतिवेदन सहित पेश गर्दैछन्। संशोधन प्रस्ताव सहित विभिन्न समयमा दफावार छलफलका लागि प्रतिनिधि सभाले दिएका ती विधेयकका बुँदामा समितिले सहमति जुटाएर आजको बैठकमा पेश गर्न लागेका हुन्। असोज 2 गतेभित्र मौलिक हकसँग सम्बन्धित विभिन्न कानून बनाइसक्नुपर्ने संवैधानिक प्रावधानका बीच सरकारले दर्जन बढी विधेयक प्रक्रियामा ल्याएको हो। यद्यपि संविधानविद डाक्टर विपिन अधिकारीले हतारमा भन्दा थप छलफल गरेर उपयुक्त विधेयक ल्याउनु आवश्यक रहेको बताउनुभयो। असोज 2 पछि 8-10 दिन समय लगाउँदैमा संवैधानिक जटिलता नआउने बताउँदै उहाँले मौलिक हकसँग सम्बन्धित कानून असोज 3 बाटै कार्यान्वयनमा आउने भएकाले पहिला कार्यान्वयनको आधार तयार गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै डाक्टर अधिकारीले असोज 2 गतेको समय सीमा पूरा हुन नसके संविधान संशोधन आवश्यक नरहेको बताउनुभयो। बैठकमा आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उपभोक्ता संरक्षण विधेयक र रोजगारीको हक सम्बन्धी विधेयक प्रतिवेदन सहित बैठकमा पेश गर्ने कार्यसूची रहेको संघीय संसदका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। विकास तथा प्रविधि समितिले आवास अधिकार सम्बन्धी विधेयक, शिक्षा तथा स्वास्थ्य समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक, जनस्वास्थ्य विधेयक र अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयक प्रतिवेदन सहित बैठकमा प्रस्तुत गर्ने कार्यसूची छ। करिब 1 दर्जन विधेयकहरू अझै सम्बन्धित समितिमा दफावार छलफलका क्रममा रहेका छन्। अर्थ मन्त्रालयले पूरक बजेट ल्याउने अवस्था नरहेको जनाएको छ। सत्तारूढ दलले पूरा चुनाव अघि गरेका बाचा पूरा गर्न पूरक बजेट वा राहतका अन्य केही कार्यक्रम ल्याउन सक्ने भए पनि तत्काल त्यो सम्भावना नरहेको अर्थको भनाइ छ। जनताबाट बहुमत प्राप्त दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनअपेक्षा अनुसारको काम गर्न नसकेको गुनासो बढेका बेला सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहालले यसअघि जनताको चासो सम्बोधन गर्न केही राहत कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको थियो। तर अर्थ मन्त्रालयले भने वर्तमान बजेट कार्यान्वयन नै सरकारको पहिलो प्राथमिकता भएको बताएको छ। नेकपाले चुनावका क्रममा वृद्ध भत्ता 5,000 पुर्याउने, बेरोजगार भत्ता वितरण, रोजगारी सृजना जस्ता सामाजिक सुरक्षाका थुप्रै आश्वासन दिएको थियो। 2/3 बहुमत भएर पनि जनस्तर उकास्ने सवालमा चुकेको र आर्थिक विकास परम्परागत ढाँचाको नै रहेको भन्दै सरकारको आलोचना भएपछि सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहालले छिमेकी भारतबाट फर्कने क्रममा पूरक बजेटको बारेमा छलफल भएको बताएका थिए। 5 वर्षको स्थिर सरकारले जनअपेक्षा अनुसारको आर्थिक गतिविधि गर्न नसकेको सवालमा दाहालको भनाइ आएको हो। प्रधानमन्त्री
हामीले पनि कतिपय अवस्थामा भन्नुभएकै छ। हामी दुवै अध्यक्षको बिचमा भएका छलफलको सन्दर्भबाट जरुरी पर्यो भने पूरक बजेट ल्याउनु पर्छ भनिएको हो। त्यसमा एउटा त म अब देशभरि पनि सबै ठाउँमा जाँदा जुन जनगुनासो यो वृद्ध भत्ता 1 पैसा पनि नबढाएकोमा साह्रैतिर भयो भनेपछि मुलुकको ढुकुटी सम्हालेका अर्थमन्त्री डाक्टर युवराज खतिवडा कम्युनिस्ट पृष्ठभूमिबाट भए पनि वितरणमुखी अर्थतन्त्रको सुरुदेखि नै विरोधमा छन्। अर्थमन्त्री बने लगत्तै श्वेत पत्र मार्फत मुलुकको ढुकुटी रित्तिएको बताएका अर्थमन्त्री खतिवडाले चुनावी प्रतिबद्धता विपरीत बजेट सार्वजनिक गरेका थिए। चुनावी प्रतिबद्धता अनुसारको बजेट आउन नसकेको भन्दै सत्तारूढ दलभित्रैबाट आलोचित बनेको थियो। 2/3 बहुमत भएर पनि जनजीविकाका सवालमा सरकारी भूमिका प्रभावकारी हुन नसकेपछि उच्च राजनैतिक स्तरमा राहतका केही कार्यक्रम ल्याउनु पर्ने आवाज बलियो बन्दै गएको छ। दीर्घकालीन आर्थिक विकासको प्रस्थान बिन्दु भएकाले तत्काल परिणाम देखिन समय लाग्ने अर्थमन्त्री खतिवडाले बताउँदै आएका छन्। खतिवडाका आर्थिक सल्लाहकार रामशरण खरेलले दिगो आर्थिक विकासका लागि पनि तत्कालका लागि पूरक बजेट वा अन्य कुनै कार्यक्रम ल्याउनु पर्ने कारण नरहेको दावी गरे। संवैधानिक व्यवस्थामा सरकारले चाह्यो भने पूरक बजेट ल्याउन सक्ने छ भने छ, त्यो सरकारको अधिकारको कुरा हो। तर पूरक बजेट ल्याउनमा निश्चित कारणहरू हुन्छन्। त्यस्तो कारणहरू नदेखिएको हुनाले अहिले पूरक बजेट ल्याउनु पर्ने चर्चा आफैमा ठिक छैन र पूरक बजेट ल्याउने बारेमा अर्थ मन्त्रालयमा कुनै पनि छलफल भएको छैन। राजनीतिक आस्था र सस्तो लोकप्रियताका लागि सरकार र दलहरू लाग्ने गरेका कारण बजेट प्राथमिकता र दिगो आर्थिक विकास पछि पर्ने गरेको छ। जनताप्रतिको उत्तरदायित्व र प्राथमिकता के हो भन्ने कुरामा उच्च नेतृत्वको भनाइ र गराइमा एकरूपता नहुँदा समस्या भएको अर्थविदहरू बताउँछन्। चुनाव अघि ठूला कुरा र प्रतिबद्धता जनाउने तर सरकारमा आएपछि पूरा नगर्दा जनतामा निराशा बढ्नु स्वाभाविक भएको अर्थविद प्राध्यापक डाक्टर शिव अधिकारीको भनाइ छ। यद्यपि पूरक बजेट नै ल्याउनु पर्ने अवस्था भने नरहेको उनले बताए। वृद्ध भत्ताको इस्युमा लिएर आएर गर्नुपर्ने आवश्यकता एउटा देखिँदैन, रिसोर्स पनि छैन। दोस्रो चाहिँ नि के हो भन्दा अर्को साल गरे भइहाल्यो, अर्को साल गर्ने कमिटमेन्ट छँदैछ। यदि आवश्यकै भयो भने गभर्मेन्टले आफैले पनि अलिकति रकमान्तर गरेर मिलाउन सकिहाल्छ। त्यसमाले पूरक बजेटै आवश्यक छ भन्ने छैन। इतिहासकै शक्तिशाली सरकारप्रति जनअपेक्षा चुलिएको छ। सरकारको गतिविधि भने परम्परागत शैलीको छ। खास गरी अर्थतन्त्रका सूचकहरू पुँजीगत खर्च, रोजगारी सृजना, मूल्यवृद्धि नियन्त्रण, व्यापार घाटा जस्ता विषयमा सुधार आउन सकेको छैन। आर्थिक विकासको प्रस्थान बिन्दु भनेर सरकारले दावी गरिरहँदा जनगुनासो भने बढेको छ। मुलुकको आर्थिक अवस्थाको विश्लेषण नगरिकन हचुवाका भरमा आश्वासन मात्रै बाँड्ने प्रवृत्तिले पनि जनतामा निराशा छाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। भाद्र शुक्ल चतुर्थीका दिन आज विघ्नहर्ता गणेशको जन्मोत्सव अर्थात् मङ्गल चौथी मनाइँदैछ। शिव पार्वतीका पुत्र गणेशको जुनसुकै धार्मिक कर्ममा सबैभन्दा पहिला पूजा गरिन्छ। हरितालिका तीजको व्रत तोडी पुनः गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। मध्याह्नकालमा रिद्धि सिद्धि सहितका गणेशको पूजा गरी अर्घ चढाउने धार्मिक विधि पनि छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले आज जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख गरिएको छ। मङ्गल चतुर्थी समेत भनिने आजका दिन काठमाडौँको अशोक विनायक, चन्द्र विनायक, भक्तपुरको सूर्य विनायक, कमल विनायक लगायत देशभरका गणेश मन्दिरमा भक्तजनको विशेष भेट लाग्छ। नेवार समुदायले आजको दिनलाई चौथा पर्वका रूपमा मनाउँछन्। नेवार समुदायमा आज बालबालिकालाई छुस्या मुस्या बाँड्ने चलन पनि छ। दार्चुलाबाट महेन्द्रनगर आइरहेको यात्रुवाहक बस डोटीमा दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। 4 जनाको अवस्था गम्भीर छ। ना 5 ख 9114 नम्बरको बस बिहान 3 बजे भीमदत्त राजमार्ग अन्तर्गत डोटीको जोरायल गाउँपालिका 2 को रुवस काँडा नजिकै सडकबाट करिब 32 मिटर तल खसेको हो। जिल्ला प्रहरी उपरीक्षक लालबहादुर धामीका अनुसार दुर्घटनामा घाइते भएका 1 बालक, 2 महिला सहित 24 जनाको सेती अञ्चल अस्पताल, धनगढी र अत्तरियाको पद्मा अस्पतालमा उपचार भइरहेको छ। घाइते गाडीका चालक पदम पन्त र बस धनी गंगा दत्त जोशीलाई भारत रेफर गरिएको छ। घटनास्थल पुगेका ट्राफिक असै लोकबहादुर पालले बस रुखमा अड्किएका कारण यात्रुको ज्यान जोगिएको बताउनुभयो।
काठमाडौँ उपत्यकामा विद्युत आपूर्ति प्रणाली सुधार गर्न नेपाल विद्युत प्राधिकरणले उच्च क्षमतायुक्त प्रसारण प्रणाली सहितको दीर्घकालीन योजना बनाउने भएको छ। त्यस्तो प्रसारण प्रणालीलाई काठमाडौँ उपत्यकाका प्रसारण रिङ नाम दिइएको छ। आगामी दिनमा हुने विद्युत मागको व्यवस्थापनका लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लालाई समेट्ने गरी 220 केभी डबल सर्किट प्रसारण लाइनको रिङ निर्माण गर्न लागि प्राधिकरणले जनाएको छ। हाल उपत्यकामा 132/66 र 66/11 केभी प्रसारण लाइन मार्फत विद्युत आपूर्ति भइरहेको छ। काठमाडौँ उपत्यका विद्युत विकास प्राधिकरणले निर्माण गर्ने बाहिरी चक्रपथसँगै प्रसारण लाइन पनि निर्माण गरिने प्राधिकरणले जनाएको छ। बाहिरी चक्रपथसँगै बन्ने प्रसारण लाइनको लम्बाइ 75 किलोमिटर र आयोजनाको अनुमानित लागत 15 करोड अमेरिकी डलर रहेको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्गलाई भारतीय सीमासँग जोड्ने माइस्थान गौशालासम्म C27 किलोमिटर सडकको कालोपत्री सुरु भएको छ। भारतीय प्राविधिकका अनुसार भारत सरकारको सहयोगमा मुलुकभर 14 निर्माणाधीन हुलाकी सडक मध्ये महोत्तरी क्षेत्रमा सबैभन्दा पहिले कालोपत्री सुरु भएको हो। ठेकेदार कम्पनी लामा डाफे गोल्डन गुड जेवीका इन्जिनियर गोपाल थापाका अनुसार कालोपत्रेको किसिममा प्रिमिक्स कार्पेट हो। हुलाकी सडक रेखदेख तथा गुणस्तर नाप जाँचका लागि कार्यरत भारतीय कन्सल्टेन्ट NHIDL का इन्जिनियर सरफराज आलम तथा इस त्यागीले सो कालोपत्रे पूर्व पश्चिम राजमार्गको भन्दा पनि स्तरीय रहेको दावी गरेका छन्। परियोजना निर्देशक अर्जुन शिवाकोटीका अनुसार निर्माण कार्यमा बाधा व्यवधान नभए यो निर्धारित समयभन्दा 6 महिना अगाडि नै सम्पन्न भइसक्नेछ। 2017 फेब्रुअरी 12 मा सम्झौता भएको माइस्थान गौशाला सम्मसी सडक 24 महिना अर्थात् सन् 2019 फेब्रुअरी 11 मा निर्माण सम्पन्न हुनुपर्नेछ। 57 करोडमा ठेक्का सम्झौता भएको सो सडकको अधिकतम प्रति घण्टा 80 किलोमिटर र भार वहन क्षमता 10 टनको रहेको इन्जिनियर थापाले बताउनुभयो। मुगुमा सडक अभावले खाद्यान्नको चरम अभाव उत्पन्न भएको छ। वर्षातका कारण कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक 1.5 महिनादेखि अवरुद्ध हुँदा ढुवानीको समस्याले मुगुमा चामल, मैदा, तेल, चिउरा, चिनी, ग्यास लगायत खाद्यान्नको चरम अभाव भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा पक्राउ परी थुनामा राखिएका रोयटर्सका पत्रकारको अभिव्यक्ति स्वतन्त्रताको हनन नभएको नेत्री आङ सान सुकीले बताउनु भएको छ। थुनामा राखिएका 2 पत्रकारले म्यानमारको राष्ट्र विरोधी तथा राज्यको गोपनीयता भङ्ग गर्ने खालका गतिविधि गरेकाले मात्रै पक्राउ गरिएको नेत्री सुकीले दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय अर्थशास्त्रीय सम्मेलनमा सहभागी हुन भियतनाम पुगेकी सुकीले यस विषयमाथि पहिलोपटक आफ्नो मौनता तोड्नु भएको हो। सम्मेलनमा बोल्दै सुकीले अन्तर्राष्ट्रिय जगतले भने जस्तो अभिव्यक्ति स्वतन्त्रता हनन नभएको र आफ्नो राष्ट्रको गोपनीयता संरक्षणका लागि मात्रै सो कदम चालेको भन्दै आफ्नो बचाउ समेत गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। गत 3 सेप्टेम्बरमा म्यानमारको एक अदालतले बेलायती समाचार संस्था रोयटर्सका 2 पत्रकारलाई 7 वर्षको जेल सजाय सुनाएको थियो। 32 वर्षीय वालुन र 28 वर्षीय क्याप सोई ओले पूर्वी रखाइनको इन दिनमा सेनाद्वारा हत्या गरिएका 10 व्यक्तिको प्रमाण सङ्कलन गरिरहेका थिए। प्रहरीले उनीहरूलाई केही महत्त्वपूर्ण कागजात सहित गत वर्ष पक्राउ गरेको थियो। रोहिङ्ग्यामाथि म्यानमारले गरेका हिंसाबारे अनुसन्धान गरिरहेका ती 2 पत्रकारको रिहाइका लागि राष्ट्रसङ्घ लगायत विश्व समुदायले दबाब दिइरहेका छन्। अब खेल प्रसङ्ग। बङ्गलादेशमा जारी साफ सुजुकी कप फुटबल प्रतियोगितामा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ। हिजो भएको सेमिफाइनलमा मलदिभसँग 3-0 गोल अन्तरमा पराजित भएपछि नेपालले फाइनल पुग्ने अवसर फेरि गुमाएको थियो। सेमिफाइनलमा नेपाली टोलीको डिफेन्डिङ लाइन मुख्य कमजोरीको रूपमा रह्यो। समूह चरणको पहिलो खेलमा पाकिस्तानसँग 2-0 पराजित भएको नेपालले उत्कृष्ट पुनरागमन गर्दै भुटानलाई 4-0 र बङ्गलादेशलाई 2-0 पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश थियो। यसअघि साफ च्याम्पियनसिपमा 4 पटक सेमिफाइनल पुगेको नेपाली टोली यस पटक पनि त्यही नियति दोहोर्याउँदै स्वदेश फर्किएको हो। प्रदेश 5 का 12 जिल्लामा चालु आर्थिक वर्षभित्र 113 वटा खेल मैदान निर्माण हुने भएका छन्। प्रदेश सरकारले मातहतका 109 स्थानीय तहमा कम्तीमा एउटा खेल मैदान बनाउन लागेको हो। एक पालिका एक खेल मैदानको नीति अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षमा 55 करोड 60 लाख रुपियाँ विनियोजन गरेको छ। यस हिसाबमा खेल मैदान बनाउन प्रत्येक स्थानीय तहलाई 50 लाख रुपियाँ सशर्त अनुदान दिइने भएको छ। हवस्, नमस्कार।